नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा आजको कार्यक्रममा हामी अस्मिता अधिकारी जो समता शिक्षा निकेतनमा अध्ययनरत हुनुहुन्छ र उहाँले एउटा छात्रवृत्ति पाउनु भएको छ स्विजरल्यान्डको एर्लोङ जुन कलेज छ एग्लोङ कलेज जुन कलेजमा उहाँले चार वर्षको पूर्ण छात्रवृत्ति पाउनु भएको छ यो छात्रवृत्तिको कुल रकम छ करोड हुन आउने उहाँले बताउनु भएको छ र समचार शिक्षा निकेतन यहाँहरूलाई पनि थाहा छ एक सय रुपियाँमा मासिक रूपमा पढाइ हुने यो स्कुलमा यो विद्यालयमा अध्ययनरत छात्रा अस्मिता अधिकारीले यो पूर्ण छात्रवृत्ति पाउनु भएको छ विश्वकै महँगो कलेज मध्येमा महँगो कलेजहरूमध्येमा जुन यो स्विजरल्यान्डको कलेज पनि पर्दछ त्यसमा उहाँले पूर्ण छात्रवृत्ति पाउनु भएको हो यो छात्रवृत्ति पाउनको लागि के कस्तो उहाँले आफ्नो योगदान दिनु पर्यो यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले अस्मिता अधिकारीलाई स्टुडियोमा निम्त आएका छौँ स्वागत छ यहाँलाई धन्यवाद सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई छ जुन नेपालकै सबैभन्दा सस्तो स्कुलमा पढेर विश्वकै महँगो मध्येमा एक स्विजरल्यान्डको एगलोन कलेजमा यहाँले पूर्ण छात्रवृत्तिको जुन एउटा अवसर पाउनुभएको छ यसको लागि बधाई पनि छ शुभकामना पनि छ हजुर एकदमै धन्यवाद अब यो अलिकति तपाईँको पुरानो कुरा भनौँ न तपाईँको बाल्यकाल कहाँ चाहिँ तपाईँको बित्यो अहिले तपाईँ बौद्धको समता शिक्षा निकेतनमा पढ्दै हुनुहुन्थ्यो अब फेरि पर्सि तपाईँ स्विजरल्यान्ड जाँदै हुनुहुन्छ होइन अलिकति पुरानो कुरा सम्झौँ न तपाईँले पहिला कहाँ पढ्नुभयो म पहिला चाहिँ चाबेलको लुम्बिनी एकाडेमीमा पढ्थेँ अनि त्यसपछि फाइभ क्लाससम्म चाहिँ त्यहीँ पढाइ भयो अनि सिक्स क्लासदेखि चाहिँ समता शिक्षा निकेतनमा आएको अनि बाल्यकाल चाहिँ काठमाडौँमै रहेर बित्यो तपाईँको बाल्यकाल काठमाडौँमै बित्यो होइन भनेको पढाइ यहीँबाट सुरु हो तपाईँको जन्म पनि काठमाडौँ हो होइन जन्म चाहिँ मेरो फेरि ना भरतपुर भन्ने ठाउँमा चितवनको त्यहीँ भएको हो भनेपछि तपाईँ चितवनको नारायणघाटमा जन्मनुभयो त्यसपछि काठमाडौँ आउनुभयो काठमाडौँ आएपछि लुम्बिनी एकाडेमी पढ्नुभयो र त्यसपछि लुम्बिनीमा चाहिँ तपाईँले पाँच कक्षासम्म पढ्नुभयो छदेखि चाहिँ समता शिक्षा निकेतनमा पढ्नुभयो हजुर अहिले यतिखेर कस्तो लागिरहेछ जुन तपाईँ लुम्बिनी एकाडेमीमा पढ्नु भएको त्यसपछि समतामा छदेखि तपाईँले दससम्म पढ्नुभयो होइन अब स्विजरल्यान्डमा जाँदै हुन्छ अब अर्को अध्ययनको लागि यो अलिकति बताउनुहोस् त स्विजरल्यान्डमा जुन छात्रवृत्ति तपाईँले प्राप्त गर्नुभयो यो कसरी प्राप्त भएको छात्रवृत्ति हो यो चाहिँ समता शिक्षा निकेतनमा चाहिँ एकचोटि टु थाउजन्ड नाइन्टिन कुरा हो हजुर अनि एग्लोन कलेजको गो एक्जिक्युटिभ डिरेक्टर जो चाहिँ रिचर्ड एम्स डोनाल्ड हुनुहुन्छ उहाँ चाहिँ हेडमास्टर हो उहाँ उताको अनि उहाँ चाहिँ स्टुडेन्ट लग्ने भनेर चाहिँ नेपाल आउनुभएको थियो अनि उहाँलाई चाहिँ उपेन्द्र महतो सर हुनुहुन्छ नि उहाँले चाहिँ कन्भाइन्स गर्नुभयो कि समताको बारेमा पनि भन्नुभयो अनि यहाँ चाहिँ साइबरमा पढाइ हुन्छ mm -hmm. यहाँको स्टुडेन्टहरू यस्तो मिहिनेत हुन्छ अनि त्यसपछि साइबरमा पढाइ हुन्छ अनि सबै कुराहरू स्टुडेन्टमा चाहिँ हुन्छ भन्नुभयो mm -hmm. अनि कन्भाइन्स गरेर अनि समता शिक्षा निकेतनमा चाहिँ स्टुडेन्ट लग्छु भनेर आउनुभयो अनि mm -hmm. स्टुडेन्ट चाहिँ क्लास टुवेल्भबाट लग्ने भनेर आउनु भएको थियो अनि mm -hmm. हामीलाई क्लास टेनहरूलाई चाहिँ यतिकै गफ गर्न मात्रै बोलाएको थियो अनि यतिकै गफ नर्मल गफहरू हुन्छ नि जस्तै फ्यामिलीको कुराहरू भयो अनि एम्बिसनहरूको हबीहरू के के मनपर्छ mm -hmm. कस्तो एक्टिभिटिजमा तपाईँ चाहिँ इन्भल्भ हुनुहुन्छ उहाँले क्वेसनहरू सोध्नुभयो यस्तै mm -hmm. इन्टरेक्सन भयो उहाँहरू mm -hmm. हामी बित्छे अनि लग्ने चाहिँ क्लास टुवेल्भलाई फिक्स नै थियो अनि पछि चाहिँ नाम पठाउने बेला चाहिँ मिल मार्फत चाहिँ मेरो पठाइदिनु भयो यसरी नै चाहिँ छान्ने हो भनेको उहाँ जुन एग्लोन कलेजको चाहिँ प्रमुख तपाईँको स्कुलमा आउनुभयो त्यसपछि उपेन्द्र महतो मार्फत उहाँ आउनुभयो तपाईँहरूसँग सामान्य कुराकानी भयो त्यसपछि उहाँले समताबाट चाहिँ एकजना विद्यार्थीलाई छात्रवृत्तिको लागि अवसर प्रदान गर्नुभयो त्यसमा तपाईँको नाम चाहिँ छनौट भयो यो छनौट भएको हो कि के भएको यो खास प्रक्रिया चाहिँ के रहेछ समताबाट तपाईँ छानिनुको पछाडिको कारणहरू चाहिँ के के रहेछ त लाइक एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन अब हाम्रो चाहिँ अब उहाँसँग चाहिँ इङ्ग्लिसमा कुराकानी भएको थियो मलाई चाहिँ के लाग्छ भने उहाँले चाहिँ के कारणले चाहिँ मलाई छान्नुभयो भन्दाखेरि अब मान्छेहरूले त अब आफ्नो कुराहरू त राख्न सक्छन् है तर त्यसमा एक्सप्रेस गर्न सक्दैन त उहाँसँग चाहिँ अब इङ्ग्लिसमा कुरा गर्नुपर्ने थियो अलि नेपालीलाई त अलिक गाह्रो नै हुन्छ इङ्ग्लिस बोल्न भनेपछि हाम्रो नेटिभ ल्याङ्ग्वेज पनि नेपाली हो अनि त्यही हो मैले आफ्नो कुराहरू चाहिँ एकदम राम्ररी राखेँ उहाँसँग लाइक फ्रेन्डली नै टक भयो अनि त्यसपछि त्यही इङ्ग्लिस राम्ररी बोलेर अनि त्यसपछि उहाँलाई मैले साथी जस्तै हुन्छ नि एउटा त्यही इन्टरेक्सन नह चाहिँ राम्रो भएको थियो अनि त्यही खुसी लाग्दो भएको थियो उहाँलाई पनि मलाई सन्तुष्टि भयो जस्तो लाग्यो अनि त्यही भएर चाहिँ उहाँले मलाई छनौट गर्नुभयो जस्तो लाग्यो उहाँसँग कुराकानी गर्दाखेरि खासमा तपाईँले कुन चाहिँ कुरा विषय चाहिँ उठान गर्नुभएको थियो भनौँ न यो विषय चाहिँ महत्त्वपूर्ण छ भनेर उहाँसँग हुन त यहाँले भन्नुभयो कि अलिकति सहजै ढङ्गबाट साथी जस्तै गरेर यहाँले चाहिँ सरल रूपमा नै कुराकानी गर्नुभयो भनेर होइन खासमा के कुरालाई चाहिँ तपाईँले त्यतिखेर चाहिँ विशेष जोड दिनुभएको थियो जुन कारणले गर्दाखेरि अस्मितालाई चाहिँ उहाँले छनौटको लागि अझ सजिलो भयो दुई तिनवटा कुरालाई चाहिँ मैले अलिक बढी विश्वास गरेको थिएँ जस्तै अब आफ्नो एक्टिभिटिजहरू हुन्छ बाहिरको मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि अब जति धेरै एक्टिभिटिजमा इन्भल्भ भयो त्यति धेरै मान्छे लाइक एट्र्याक्ट हुने हो नि त अनि त्यही एक्टिभिटिजहरूको कुरा अलिक बढी उठेको थियो अनि अर्को चाहिँ फ्यामिली अनि स्कुलको बारेमा चाहिँ अलिक बढी नै थियो भनेको तपाईँले उहाँसँग कुराकानी गर्दाखेरि जुन स्विजरल्यान्डको एग्लोन कलेजका प्रमुखसँग कुराकानी गर्दाखेरि यो छात्रवृत्ति पाउँछु भनेर कुराकानी गर्नु त भएको थिएन होइन तर एक्कासी यो अवसर भनौँ न यो त अब दुर्लभ अवसर पनि हो किन भन्दाखेरि नेपालमा तपाईँ त्यस कलेजबाट छात्रवृत्ति पाउने पहिलो व्यक्ति बन्नुभएको बन छ नेपालकै सम्भवतः संसारकै सबैभन्दा सस्तो स्कुलबाट पढेर संसारकै महँगो स्कुलमा वा तपाईँले चाहिँ त्यो फड्को मार्नु भएको छ होइन त्यो बेलामा यो दुई बेला हजार उन्नाइसको यहाँले कुराकानी भयो दसैँ टाका उहाँसँग भेट भएको थियो होइन अब हामी अहिले दुई हजार एक्काइस को पहिलो चाहिँ महिनामा चाहिँ अगाडि बढिरहेका छौँ तपाईँ पर्सी स्विजरल्यान्ड प्रस्थान गर्दै हुनुहुन्छ कस्तो लागिरहेको छ खासमा यो कतिपय अवस्थामा त मान्छेलाई एक्कासे आएको यो अवसरलाई चाहिँ यो सपना हो कि के हो भन्ने यस्तो नि भयो होला होइन खासमा त्यतिखेर जुन बेला तपाईँलाई मार्फत चाहिँ अस्मिता अधिकारी छनौट हुनुभयो भनेर त्यो चाहिँ खबर आएको थियो त्यतिखेर चाहिँ के भएको थियो यहाँलाई त्यतिखेर चाहिँ त्यस्तो साह्रो हुन्छ नि खुसी पनि भएको थिएन दुःख पनि मतलब डर पनि थिएन अनि पहिला सुरु मलाई मतलब एग्लोन कलेज भन्ने नाम थाहा थियो मतलब राम्ररी चाहिँ थाहा थिएन यो कलेज कस्तो हो भनेर यहाँ चाहिँ कस्तो हुन्छ अनि मलाई स्विजरल्यान्डको बारेमा पनि थाहा थिएन त्यो कुन कलेज कहाँ छ भनेर पनि थाहा थिएन राम्ररी चाहिँ अनि त्यहाँ को आउनु आउनुभएको थाहा थियो अनि त्यही भएर चाहिँ त्यस्तो साह्रो चाहिँ मैले चाहिँ प्रतिक्रिया चाहिँ देखाइनस् mm -hmm. त्यो जब मैले सुनेँ नि अनि पछि चाहिँ मैले बुझेँ गए चाहिँ एकदमै ठुलो पो रहेछ भनेर अनि तब चाहिँ बिसा बिस्तारै खुसीहरू मर्दै पर्दै गयो भनेको छात्रवृत्ति पाउँदाखेरि अब यो पढ्ने त हो नि जसले नै पाउँछ भन्ने यस्तो लागेको थियो कि रकम सुनिसके पछाडि छ करोडको छात्रवृत्ति भनेर त चान्टुनी होइन होइन यो अवसर तपाईँले आगामी अध्ययनको लागि पनि यो ठुलो अवसरको रूपमा चाहिँ बनेर आइरहेको छ होइन तपाईँले कुन कुरालाई चाहिँ प्रमुख स्थान दिइरहनु भएको छ अहिले अब स्विजरल्यान्डको कलेजको अथवा, को, को, अथवा यो छ करोडको मूल्यको तपाईँको अवसरको खास के कुरालाई चाहिँ तपाईँले मूल्यवान ठान्नु भएको छ मैले चाहिँ अहिले पैसा भन्दा पनि अहिले मैले जुन अपर्च्युनिटी पाएको छु त्यसलाई चाहिँ एकदमै मूल्यवान ठानुरहेको छु जुन चाहिँ मलाई समता स्कुल मार्फत चाहिँ मैले पाएँ समता स्कुलले गर्दा नै यहाँसम्म आइपुगेको यो चाहिँ अब पैसाको मात्रै कुरा नभएर त्यहाँको क्वालिटी एजुकेसन भयो अनि एकदमै एकदमै मूल्यवान छ यो अपर्च्युनिटी भनेको त अब एकदमै कमले नै पाउँछ त्यसमा mm -hmm. चाहिँ म पा मैले पाएको छु जुन चाहिँ समतमा पढेर चाहिँ mm -hmm. एकदमै मूल्यवान छ परिवारमा चाहिँ खास कस्तो प्रतिक्रिया आयो छोरीले यति ठुलो अवसर पाइरहेको छ होइन पढ्नको लागि र पढ्नकै लागि भनेर बुबा आमाले धेरै मेहनत पनि गराउनु भएको छ कतिपय अवस्थामा कतिपय चाहिँ बच्चाहरूले कतिपय चाहिँ आफन्तहरूले आफ्ना छोराछोरीहरूलाई पढाउनको लागि नसकिरहेको अवस्था पनि छ होइन खास तपाईँको पारिवारिक अवस्था चाहिँ कस्तो पारिवारिक अवस्था चाहिँ कुन रूपमा चाहिँ अगाडि बढिरहेको थियो पहिला नै चाहिँ अब यस्तै दुःख सुखमै गइरहेको थियो अब पैसाको कमी त अब कसको घरमा चाहिँ हुँदैन सबैको घरमा हुन्छ तर अलिक बढी नै हुन्छ नि मान्छेहरूमा त्यस्तै हाम्रो नर्मली नर्मल भन्दा नि अलिक कम नै हो mm -hmm. त्यसरी नै चलिरहेको थियो अनि यो खबर सुन्दा त अब बुवा त अलिक अचम्मै हुनुभयो बुवालाई चाहिँ थाहा मैले भनेको नि थिएन इन्टरभ्यू लिन आएको थियो भनेदेखि अनि पछि एकासिस नला त बुवा त एकछिन त अचम्म पनि हुनुभयो अनि बुवा चाहिँ एकदमै खुसी हुनुभएको थियो अब छोरीले के गर्छ जस्तो लाग्यो बुवालाई पनि हुन्छ नि एउटा इक हुन्छ नि अब के गर्छ मेरो छोरीले जस्तो भयो अनि एकदमै खुसी हुनुभएको थियो अब तपाईँले चाहिँ पूर्ण छात्रवृत्ति पाउनुभएको छ तपाईँले समताबाट एसएससी दिनुभयो होइन त्यसमा तपाईँले तिन दशमलव नौ जिपिए अङ्क प्राप्त गर्नुभयो यो पनि ठुलो अङ्क नै हो खासमा पढ्नलाई चाहिँ यहाँलाई केले चाहिँ झकझकाउँछ अथवा यहाँको पढाइको जुन एउटा खुड्किलो छ त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने यहाँले सोच बनाउनु भएको छ मैले चाहिँ अब पढाइलाई कसरी अगाडि बढाउने भन्दाखेरि हामीले चाहिँ हामीलाई चाहिँ एउटा कुरामा फोकस गराउनुपर्छ <laughs> अब हामीले जे गरेर भए पनि लाइक बढी चाहिँ हामीले मोबाइलहरूलाई टाइमहरू दिनु हुँदैन mm -hmm. अनि यसरी नै मैले चाहिँ अब होमवर्कहरू हुन्छ लाइक मोटिभेसनल स्पिचहरू पनि सुन्ने गर्नुपर्छ किनभने त्यसले चाहिँ हामी लाइक हाम्रो डिरेक्सनबाट भड्किरहेको बाड़ हुन्छ नि त्यसलाई चाहिँ हामीलाई mm -hmm. एकीकृत गराउँछ पनि oh, हो त्यही कारणले गर्दा चाहिँ मैले मोटिभेसनल स्पिचहरू हेरेर रह अनि त्यसपछि आफूलाई नै एउटा इन्सपिरेसन हुन्छ नि मान्छेहरूको अब कथाहरू सुनेर भए पनि यसरी नै आफूलाई पढाइमै एकदमै ध्यान चाहिँ दिइरहेछ mm -hmm. चितवनमा जन्मिनुभयो त्यसपछि बौद्धमा आएर तपाईँ लुम्बिनी एकाडेमीमा पढ्नुभयो पाँच कक्षासम्म लुम्बिनीमै पढिरहे त यो अवसर पाइदिन्थ्यो है हजुर पाइँदैन थियो केही गरी पाइँदैन लुम्बिनीमा पढाए त भाग्य भनेको मान्छेको कतिखेर कहाँनिर कसरी आउँछ भन्ने कुरा थाहा हुँदो रहेछ था। होइन समताले तपाईँको भाग्य अझ चम्काउन खोजिरहेछ अरू विद्यार्थीहरूले चाहिँ खास के भने हाम्रो त हामीलाई चाहिँ छनौट नगरिकन अस्मितालाई छनौट गर्यो भने इर्ष्या गरे कि तपाईँलाई चाहिँ शुभकामना बधाई दिए कि अरू विद्यार्थीहरूको प्रतिक्रिया चाहिँ तपाईँले यो अवसर पाइरहँदाखेरि कस्तो आयो समताको स्टुडेन्टहरू हिँड्नुपर्दाखेरि उहाँहरू सबैजना स्टुडेन्टहरू चाहिँ एकदमै खुसी नै हुनुभएको थियो किनभने यो चाहिँ लाइक स्टुडेन्टको मात्रै कुरा होइन स्कुलको पनि कुरा हो अब यो स्कुलबाट गएको छ भनेपछि उनीहरूले पनि अपर्च्युनिटी त अवश्य नै पाउने मौका त छ नि अनि उहाँहरूले चाहिँ लाइक इर्षा भन्ने चाहिँ कुरा हुँदैन होला जस्तो लाग्छ मलाई किनभने मौका त अझै छ यति धेरै लाइफमा कुराहरू गर्नु छ के न के त हुनसक्छ अनि मलाई चाहिँ लाग्दैन उहाँहरूले चाहिँ त्यस्तो नराम्रो प्रतिक्रिया चाहिँ देखाउनु भएको छ सबैजनालाई चाहिँ एकदमै खुसी नै हुनुहुन्छ भनेको अगाडि नदेखाएको कि पछाडि कुरा काटिरहेछन् कि खै अब त्यस्तो चाहिँ थाहा भएन तर उहाँ चाहिँ त्यस्तो लाग्दैन हुन्छ होला भनेर कोही कोही होला अब गर्दा गर्दा नि नराम्रो देखिने त हुन्छ नि कहाँ सबै सबै सबैजना राम्रो हुन्छ भन्ने त हुँदैन कोही कोही अब हुनसक्ला त्यही हो भनेको अब आगामी तपाईँको यो स्विजरल्यान्डमा पढ्दाखेरि एग्लोन कलेजमा पढ्ने विषय चाहिँ तपाईँले कुन छानमा खोजिरहनु भएको छ कि फिक्स भइसकेको छ कि छैन के छ फिक्स चाहिँ ठ्याक्क फिक्स चाहिँ छैन अब दुई वर्ष चाहिँ हामीले कम्पलसरी सब्जेक्ट्सहरू नै पढ्नुपर्छ अब छान्ने भनेको चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू छान्ने हो लाइक ड्रामा हुन्छ कि म्युजिक हुन्छ भनेर छान्ने हो अनि दुई वर्षपछि चाहिँ हामीलाई काउन्सिलहरू गराइन्छ अनि सेमिनारहरू हुन्छ दुई वर्षसम्म चाहिँ अनि हामीलाई टाइम टाइममा चाहिँ अब टिचर्सहरूले चाहिँ काउन्सिल गर्नुहुन्छ अनि दुई वर्षको लागि चाहिँ अब तिमीले के छान्ने भनेर सब्जेक्ट्सहरू हुन्छ युनिभर्सिटीहरू कुन कुन राम्रो हुन्छ अब वर्ल्डभरिकै युनिभर्सिटीहरूको नामहरू हामीलाई अनि त्यसपछि के की -की की -की mm -hmm. के छ फङ मतलब फेसिलिटिजहरू त्यो युनिभर्सिटीमा पढ्यो भने के के हुन्छ भनेर अनि सबै काउन्सिल गर्नुहुन्छ त्यसपछि चाहिँ के ठिक लाग्छ आफूलाई mm -hmm. अब सोचेको त लै छु अब उहाँहरूले मलाई काउन्सिल गरेको अनुसार चाहिँ मलाई अब थाहा छैन के फिक्स हुन्छ भनेर त्यही भएर उहाँहरूले काउन्सिल गरेको अनुसार नै पछि छान गर्छु होला भनेको तपाईँले चाहिँ कानुनलाई चाहिँ कानुन विषयलाई चाहिँ पहिलो प्राथमिकता चाहिँ याद राख्नु भएको छ होइन खासमा किन यो कानुनमा चाहिँ तपाईँले रुचि राख्नुको पछाडि केही कारण छ के, के त्यतिकै मन लागेर ला हो मन लागेको भन्दा नि अलिकति चाहिँ छ कारण खास के के हो त त्यो कानुनलाई चाहिँ यहाँले पछ्याउनुको पछाडि खास कारण चाहिँ के रहेछ त यस्तो हो अब अब आफूलाई सानैदेखि अब हुन्छ नि के गर्ने सोच मलाई चाहिँ अब देशको लागि के गरौँ अनि भन्ने सोच थियो अनि मैले चाहिँ पहिला नै अरू अरू लाइक हबिजहरू अनि एमहरू हुन्छ नि मान्छेको लाइक म डक्टर बन्छु इन्जिनियर बन्छु अनि मैले चाहिँ के सोच्थेँ भन्दाखेरि कसरी अब यसरी चाहिँ मैले कसरी देशलाई विकास गर्न सक्छु अलि हुन्छ नि बढी नै अब डक्टर बनेर त अलिक मेरो बढी नै हात अलिक कम नै हात जान सक्छ यदि mm -hmm. मैले कानुन पढेँ भने चाहिँ लाइक देशको स्थिति पनि बुझ्न सक्छु देश कसरी चलिरहेको नि बुझ्न सक्छु देश चाहिँ कसरी mm -hmm. देश अब देशमा चाहिँ कसरी फङ्सनहरू भइरहेछ कामहरू भइरहेछ भन्ने mm -hmm. पनि लमाबाट नै मैले चाहिँ निहाल्न सक्छु जस्तो लाग्यो अनि त्यसपछि mm चाहिँ -hmm. ल चाहिँ पढ्ने सोच आयो ल पढ्ने सोच चाहिँ आयो हजुर सोच चाहिँ आयो यो अवसर नआउँदाखेरि पनि तपाईँले त्यही सोच्नु भएको थियो होइन स्विजरल्यान्डमा पढ्ने अवसर यो चाहिँ यो मौका यहाँले प्राप्त नगर्नु भए भए पनि नेपालमै बसेर पनि तपाईँले ललाई नै पहिलो प्राथमिकता दिनुहुन्थ्यो होइन अब उहाँ गएर पनि तपाईँले अब दुई वर्ष त यहाँको अरू कोर्स पनि गर्नुपर्ने हुँदो रहेछ त्यस पछाडि चाहिँ यहाँले ल नै पढ्नुहुन्छ हजुर तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ परिवारमा चाहिँ चारजना दिदी अनि म अनि बुवा र आमा हुनुहुन्छ चारजनाको परिवार हजुर दिदी हुनुहुन्छ दिदीले चाहिँ तपाईँले यो अवसर पाइरहँदाखेरि के भन्नुभयो दिदीले चाहिँ खुसी हुनुभयो अनि दिदीले चाहिँ भन्नुभयो अब पढाइलाई बढी फोकस गर्नु अनि अरूलाई चाहिँ मतलब त्यस्तो धेरै ध्यान नदिनु त्यही हो पढ्नु भन्नुभयो तपाईँले चाहिँ अब धेरै विद्यार्थीहरू अहिलेको यो कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि पढाइबाट वञ्चित भएको कुराहरू पनि आइरहेको छ होइन र सँगसँगै अहिलेको प्रविधि मार्फत चाहिँ पढाइ पनि सञ्चालन भइरहेको छ एकातर्फ प्रविधिसँग जोडिनुपर्ने अवस्था अर्कोतर्फ पढाइ होइन यसले गर्दाखेरि कतिपय अवस्थामा बालबालिकाहरू जुन मोबाइल मार्फत पढ्दाखेरि चाहिँ त्यसले ध्यान अन्तै मोडिएको कुराहरू पनि आइरहेको छ यहाँले चाहिँ अब लकडाउनमा त यहाँले यसरी दिइसक्नु भएको थियो होइन त्यस भएर यो अनलाइन कक्षा चाहिँ यहाँले पढ्न परेन त्यो आफ्नामा छँदैछ अरू अरू विद्यार्थीहरूको चाहिँ अवस्था यहाँले कस्तो पाउनुभयो मैले चाहिँ अहिले विद्यार्थीहरूको अवस्थालाई घरमै बसिरहेको हुन्छ mm -hmm. अनि उहाँहरूले चाहिँ के गर्ने भन्दाखेरि लाइक पढाइलाई चाहिँ इम्पोर्टेन्ट होइन अब मोबाइल भनेको त खाली समयमा गर्ने हो त नि mm -hmm. अनि उहाँहरूले चाहिँ मोबाइल चाहिँ खाली समयमा होइन मोबाइल चाहिँ एकदमै इम्पोर्टेन्ट अनि पढाइलाई चाहिँ अब हुन्छ नि कहिलेकाहीँ मुड चलेको बेला त्यसो गर्ने अब त्यो मोबाइल भनेको त कहिले काहीँ फ्रेस गर्नलाई आफ्नो मुडलाई हेरौँ अनि उहाँहरूले चाहिँ त्यसलाई नै एकदमै इम्पोर्टेन्ट बनाइरहनु भएको छ कि अहिले चाहिँ uh -huh. अब हो समय त दिनुपर्छ आफूले टाइम त म्यानेज गर्नुपर्छ तर बढी समय चाहिँ दिनु हुँदैन त्यहाँबाट हामीले uh -huh. लिने ज्ञान त लिनै परिहाल्छ नि जसरी भयो नि बुकबाट लिने हो कि हामीले अनलाइन मार्फत लिने हो uh तर -huh. मलाई चाहिँ के लाग्छ भने अहिले मान्छेहरूले चाहिँ अहिले स्टुडेन्टहरूले चाहिँ लाइक मोबाइलहरूलाई अनि त्यसपछि यस्तै बढी कुराहरू प्रविधिहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट नै भनिरहनु भएको छ त्यसलाई त्यसलाई त अब समय भएको बेला पो चलाउने हो त त्यसलाई नै समय नै बनाएर चलाइरहनु भएको छ भनेको बालबालिकाहरू भनौँ न पढ्ने विद्यार्थीहरूले त्यसलाई चाहिँ गलत ढङ्गले चाहिँ त्यसलाई प्रयोग गरिरहेका छन् भन्दा पनि प्रयोगलाई चाहिँ बढी प्राथमिकता दिइरहेका छन् उनीहरूको पढाइलाई चाहिँ उनीहरूले धक्का पुऱ्याइरहेका छन् यो चाहिँ ख्याल गर्नबाट उनीहरू वञ्चित भइरहेका छन् उनीहरूले त्यसलाई चाहिँ बेवास्ता गरिरहेका छन् त्यो अनुभव चाहिँ यो अवधिमा तपाईँले चाहिँ त्यस्तो अवस्था चाहिँ देख्नुभयो होइन अब स्विजरल्यान्ड तपाईँ पर्सि जाँदै हुनुहुन्छ होइन स्विजरल्यान्ड तपाईँले सुन्नुभएको नाम हो देख्नुभएको नाम होइन होइन विदेश जानुभएको छ तपाईँ छैन पहिलोपटक जाँदै हुनुहुन्छ हजुर अब तयारी कस्तो छ तयारी के के गर्नुभयो पर्सि तपाईँ जाँदै हुन्छ हामीसँग आज यो अन्तर्वार्ताको लागि स्टुडियोमा आउनु भएको छ तयारी कसरी अगाडि छ तयारी चाहिँ राम्रै भइरहेछ अहिले अनि उता जानको लागि अब के के चाहिन्छ चा। अलिअलि आफैबाट पनि भइरहेछ अनि त्यसपछि उता जानलाई चाहिँ जा अब मेन्टली पनि प्रिपेयर हुनुपर्छ किनभने अब होमसिक भयो भने त मान्छेहरूले चाहिँ मलाई एकदमै भनिरहनु भएको छ कि अब होमसिक हुन्छ भन्ने डर त छ किनभने धेरै भयो नि त अब आफ्नो आमा आमाबाबाहरूबाट नछुटेको अब छुट्ने बेला आयो भन्ने हुन्छ अनि त्यही अब मेन्टली पनि प्रिपेयर भइरहेछ अनि अरू कुराहरू पनि प्रिपेयर गरि नै रहेछ तयारी चाहिँ होइन एउटा आफ्नो अवस्थालाई पनि यहाँले तयारी अवस्थामा राख्नु भएको छ घर छाडेर होइन विदेशमा गएर यो सानो उमेरमा कति वर्ष हुनुभयो तपाईँ पन्ध्र वर्ष पन्ध्र वर्ष मात्रै हुनुभयो होइन यो पन्ध्र वर्षको उमेरमा यहाँले जुन एसएससी पास गरिसके पछाडि स्विजरल्यान्डको एग्लोन कलेजबाट जुन अवसर प्राप्त गर्नुभएको छ चार वर्षको पूर्ण छात्रवृत्ति यो दुर्लभ अवसर यहाँले जुन समता शिक्षा निकेतनबाट प्राप्त गर्नुभएको छ समताबाट चाहिँ खास यहाँलाई कस्तो सहयोग मिलिरहेको छ अहिले समताबाट चाहिँ अहिले एकदमै नै अनि वहाँ यताको मतलब सरहरू र अनि उताको सरहरूले लाइक कम्युनिकेसन गर्नुहुन्छ नि mm त -hmm. अनि कुराहरू भएर अनि त्यसपछि मलाई के चाहिन्छ चा? अनि त्यसपछि उहाँहरूले चाहिँ एकदम मलाई सपोर्ट गरिरहनु भएको छ लाइक पढाइदेखि लिएर पछि के अप्ठ्यारो पऱ्यो भने पनि हामी हेर्छु भनिरहनु भएको छ यसरी नै हेल्प गरिरहनु भएको छ एकदमै लाइक एक पढाइदेखि लिएर सामानहरू के हुन्छ सबै हेल्प गरिरहनु भएको छ सपोर्ट पनि एकदमै गरिरहनु भएको छ भनेको अब तपाईँले दसैँमा सुविजिल्यान्डको कलेजका जुन प्रिन्सिपल होइन त्यहाँको प्रमुखसँग यहाँको कुराकानी भएको थियो र यो अवसर पाइसके पछाडि यहाँले फेरि पनि कुराकानी गर्ने अवसर पाउनु भएको थियो कि अहिले छैन कुराकानी भएको छ हजुर इमेल मार्फत चाहिँ उहाँ र मेरो चाहिँ कुरा भएको थियो उहाँले के भनिरहनु भएको छ अहिले उहाँले चाहिँ राम्रै भनिरहनु भएको छ लाइक उहाँहरूले चाहिँ अब कहिले आउँछ सोचिरहनु भएको थियो अनि अलिक चाँडै आउन पाएँ कि त्यस्तो त्यस्तो अनि त्यही हो उहाँसँग चाहिँ राम्रै कुराकानी भइरहेछ अनि यो पढाइमार्फत पढाइको कुराहरू हुन्छ ए पढाइको कुरा चाहिँ अहिले पनि भइरहेछ इमेलमार्फत चाहिँ यहाँको कुराकानी भइरहेछ यो एउटा चाहिँ अवसर यहाँले प्राप्त गर्नुभएको छ होइन जुन अवसर समता शिक्षा निकेतनमा स्विजरल्यान्डबाट जुन एग्लोन कलेजका प्रमुख आइसके पछाडि यहाँको भेटवार्ता भयो र त्यस पछाडि यहाँले अवसर प्राप्त गर्नुभएको छ अब दिदी तपाईँको घरमा हुनुहुन्छ दिदीसँग त अब छुट्टिने बेला पो आउनु लाग्यो त होइन हजुर छुट्टिँदाखेरिको पीडा अथवा त्यो खुसीलाई सम्झिरहनु भएको छ अहिले हजुर म त खुसी नै भन्छु अब पीडा त अब जहिलेको लागि mm -hmm. त छोड्न गएको होइन त्यही भएर पीडा चाहिँ नभनौँ अनि मुआलहरू पनि हुन्छ हामीले कलहरू गर्नलाई mm -hmm. अनि त्यस्तो साह्रो दुःख चाहिँ नहोला नि जस्तो लाग्छ अब के एक दुई महिना चाहिँ गाह्रो नै हुन्छ किनभने अब बानी पनि हुँदैन आफै एक्लै सबै कामहरू गर्ने अनि बुवा आमाबाट छुटेर बस्ने दिदीहरूसँगबाट छुटेर बस्ने तर एक दुई महिना गाह्रो पछि चाहिँ सजिलो नै हुन्छ जस्तो लाग्छ किनभने अहिले त संसारै चाहिँ प्रविधिसँग जोडिएको छ होइन हामीसँग प्रत्यक्ष अङ्कमाल गर्न नपाए तापनि प्रत्यक्ष चाहिँ भेटघाट गर्न नपाए पनि प्रविधिले हामीलाई चाहिँ एकदमै नजिक बनाइदिएको छ यसले गर्दाखेरि त्यति साह्रो पीडा त नहोला पनि होइन यसलाई चाहिँ त्यसै गरी नै हामीले यो अवसरलाई चाहिँ एउटा चुनौती होइन यसलाई चाहिँ महत्त्वको साथ चाहिँ अगाडि बढाउनु पर्ने बेला पन पनि यहाँको आएको छ र अब जस्तो स्विजरल्यान्डमा तपाईँ पर्सि जाँदै हुनुहुन्छ होइन यसको तयारी पनि यहाँले पूर्ण रूपमा चाहिँ गरिसक्नु भएको यहाँले बताइसक्नु भएको छ पछिल्लो समयमा चाहिँ नेपालमा शिक्षा होइन एक प्रकारले भन्ने हो भने यो सेवामुखी नभइकन अलिकति पैसामुखी भएको जस्तो पनि देखिएको छ यहाँ चाहिँ सबैभन्दा सस्तो स्कुलमा पढेर एउटा महँगो स्कुलमा कलेजमा यहाँले चाहिँ एउटा आफ्नो शिक्षाको ज्योतिलाई चाहिँ अझ उज्यालो बनाउन खोजिरहनु भएको छ खास तपाईँले चाहिँ के लाग्यो एउटा कल्पना त गर्नुभयो होला हुन त उमेर त तपाईँको सानै छ होइन धेरैले yes, चाहिँ कतिपय अवस्थामा बालबालिकाले त्यो त सस्तो स्कुलमा चाहिँ यो राम्रो छैन त्यो यस्तो छ भनेर त्यो खालको आफ्नो व्यवहार पनि देखाइरहेका छन् कतिपय अभिभावकले चाहिँ छोराछोरीलाई त अलिकति राम्रो स्कुलमा पढ्नु पा पाएँ अलिक महँगो स्कुलमा पढाउनु पाए mm. त केही गर्छ कि भन्ने त्यो खालको सोच पनि छ यो सोचलाई चाहिँ यहाँले कसरी लिनु भएको छ मैले चाहिँ यो सोचलाई चाहिँ अब एकदमै पोजिटिभ वेमा जस्तै अब मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि लाइक त्यो उचाइ सहज स्कुलमा पढ्यो उचाइ महँगो स्कुलमा पढ्यो त्यस्तो हुँदैन कि पढ्ने विद्यार्थीले जहाँ पनि राम्ररी नै पढ्छ अब एकदमै धेरै महँगो हालेर पनि होइन अब आफ्नो स्टुडेन्टलाई मतलब पढाउनु भन्दाखेरि त मतलब सस्तोमै पढाए पनि एकदमै क्वालिटीमा पढाउने हो नि त अनि पढ्ने विद्यार्थीलाई जहाँ पनि पढ्छ के सस्तोमा पनि पढ्छ राम्रोमा पनि पढ्छ त नपढ्नेलाई त बाहना नै हो अब पढी पैसा कम भयो अनि बढी भयो यस्तो त बहाना नै होस् लाग्छ मलाई चाहिँ भनेको यो पढाइसँग होइन पैसा पनि तुलना हुँदैन ठाउँ पनि तुलना हुँदैन त्यो व्यक्ति कस्तो हो त्यो व्यक्तिले चाहिँ निर्धारण गर्ने कुरा हो होइन तपाईँको सुरुवातको पढाइ र अहिले एसएससीमा आउँदाखेरिको पढाइमा चाहिँ कस्तो खालको भिन्नता थियो भिन्नता चाहिँ त्यस्तो धेरै चाहिँ थिएन अनि लाइक एउटै एउटै थियो हजुर कहिलेकाहीँ घटिबटी त भइहाल्छ कहिलेकाहीँ आफूले नचाहँदै नचाहिँदै पनि अलिअलि घटिबट्टी त भइहाल्छ सबै एउटै थियो जस्तो लाग्छ मलाई चाहिँ अस्मितालाई चाहिँ पढाइभन्दा बाहेक चाहिँ अरू खास कुन कुन कुरा चाहिँ मन लाग्ने कुराहरू हुन्छ नि आफ्नो रुचिको कुराहरू के के केमा चाहिँ तपाईँलाई मन लाग्छ मलाई चाहिँ अब म्युजिक भयो म्युजिक भन्दा पनि अब आफूले सिकेको नोट्सहरू के के त हुँदैन नि अनि त्यही हो अब सिङ्गरहरूको बारेमा थाहा पाउनु अनि त्यसपछि इन्स्ट्रुमेन्ट चाहिँ कसरी बजाउँछ अनि के चाहिँ हो रहेछ खास गरी भनेर अनि म्युजिकको बारेमा चाहिँ इन्ट्रेस्ट छ अनि अरू चाहिँ अब स्पिकिङ एक्टिभिटिजहरूतिर हुन्छ नि लाइक डिबेट एक्टिभेटमेट भयो स्पिच कम्पिटिसनहरू भयो त्यस्तोहरूमा चाहिँ एकदमै रुचि छ भनेको आफ्नो चाहिँ कला प्रस्तुत गर्ने ठाउँमा चाहिँ तपाईँलाई विशेष रुचि छ एउटा सङ्गीतको पाटो भयो एउटा चाहिँ अलिकति बोल्ने होइन बोल्नको लागि न डराउने हुन त यस्तो व्यक्ति जुन तपाईँले अवसर पाउनु भएको छ स्विजरल्यान्डमा अब धेरै चाहिँ देशका त्यहाँ व्यक्तिहरूको अध्ययन होइन त्यहाँ जमघट त्यहाँ हुनेछ त्यो कल्पना पनि तपाईँले गराउनु भएको होला कलेजको बारेमा तपाईँले के के कुरा पत्ता लगाउनु भयो त यो अवधिमा जुन तपाईँले अवसर प्राप्त गर्नुभयो होइन त्यहाँ पढ्न जाँदाखेरि अब अहिले त प्रविधिले हामीले सजिलो पनि बनाएको छ के चाहियो त्यो ठ्याक्कै हेर्न पनि मिल्नेछ होइन के के कुरा खोज्नु भयो त स्विजरल्यान्डको जुन कलेजमा तपाईँ पढ्दै हुनुहुन्छ के के कुरा पत्ता लगाउनु भयो मैले चाहिँ अब थाहा पाएपछि चाहिँ अनि गुगलहरूतिर युट्युबहरूतिर अब त्यो कलेजको बारेमा पनि रिसर्चहरू चाहिँ गरेको थिएँ अनि त्यो स्कुल चाहिँ जन कलेट भन्ने जुन चाहिँ जहाँ जुन चाहिँ फाउन्डर हुनुहुन्छ नि उहाँहरूले चाहिँ फाउन्ड गर्नुभएको रहेछ त्यो स्कुल अनि त्यसपछि उहाँ चाहिँ एकजना मान्छेबाट इन्फ्लुएन्स हुनुभएको रहेछ लाइक ठ्याक्क नाम चाहिँ मलाई थाहा भएन अनि त्यो स्कुल चाहिँ त्यसरी चलिरहेको रहेछ उहाँ चाहिँ त्यो पढाइको सिद्धान्त हुन्छ नि mm -hmm. त्योबाट चाहिँ त्यो स्कुल चलाइरहेको रहेछ अनि त्यही हो स्कुलको बारेमा चाहिँ त्यो अलिअलि थाहा पाएँ अनि त्यहाँ चाहिँ एकदमै धेरै इस मतलब विदेशहरूबाट हुन्छ नि एकदमै डिफ्रेन्ट डिफ्रेन्ट नेसनालिटिजहरूको मान्छे mm -hmm. चाहिँ आउनु हुँदो रहेछ अनि त्यहाँको स्टुडेन्टहरूको बारेमा पनि थाहा पाएँ अनि टिचर्सहरू अनि कोर्सहरूको बारेमा पनि अलिक बढी नै जानकारी भयो mm -hmm. पहिला जति थिएन नि पछि चाहिँ okay. रिसर्चहरू मार्फत चाहिँ लाइक के की की कोर्स के कोर्सहरू हुन्छ के के एक्टिभिटिजहरू हुन्छ भनेर अलि बढी नै हजुर थाहा पाएँ भनेको स्विजरल्यान्डको बारेमा पनि थाहा हुन मन पत्ता लगाउन मन लाग्यो आफू पढ्ने होइन कलेजको बारेमा पनि तपाईँलाई चाहिँ थाहा हुन मन लाग्यो त्यही अनुरूप तपाईँले खोतल्दै हुनुहुन्छ भनेको दिनौदिन यो खोतल्ने काम चाहिँ जारी छ हजुर होइन यो उड्ने बेलासम्म चाहिँ गुगलमा चाहिँ स्विजरल्यान्डमा आफू पढ्ने कलेज चाहिँ कहाँनिर छ के छ भन्ने कुरा चाहिँ खोत तलास चाहिँ भइरहेछ अब यो खोत तलास गरिरहँदाखेरि चाहिँ तपाईँले जुन कलेजमा तपाईँ पढ्दै हुन्छ एउटा अवसर त यो ठुलो अवसर हो होइन के के कुरा चाहिँ बढी मात्रामा चाहिँ यहाँले जुन कलेजमा पाउने जुन सुविधाहरू छ के के पाउनुहुन्छ यहाँले सुविधाहरू चाहिँ एकदमै धेरै अब उहाँहरूले चाहिँ हामीलाई जति सक्दो गर्नुहुन्छ जस्तो लाग्यो सुविधाहरू चाहिँ अब हामीले अहिलेसम्म नपाएको सुविधाहरू पनि पाउँछ नि किनभने अब एक्टिभिटिज अरू स्किङहरू नेपालमा त छैन नि अनि उहाँ चाहिँ छ भनेपछि त अब अलिक बढी नै एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ भइन्छ अनि एकदमै बढी सुविधाहरू पनि पाइन्छ अनि बढी फोकस चाहिँ त्यही हो एक्टिभिटिजहरूमा हुन्छ अनि टाइमहरू त्यही हो त्यस्तो लाग्छ मलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै बढी पनि दिनुहुन्छ भनेको अब तपाईँ चार वर्षको लागि जाँदै हुन्छ बिचमा आउने जाने हुन्छ कि यो चार वर्ष पूर्ण उतै बस्ने हो तपाईँ होइन बिचमा आउने जाने हुन्छ जा। समर भ्याकेसन हुन्छ अहिले चाहिँ विन्टर चलिरहेको थियो हजुर अनि साढे दुई महिनापछि चाहिँ अब समर भ्याकेसनको चार हप्ता जति छुट्टी हुन्छ अनि त्यो बेला चाहिँ नेपाल आउन पाउँछ ए भनेको अब पर्सि जाँदै हुन्छ साढे चार महिनापछि फेरि दुई महिनापछि फेरि नेपाल आउने अवसर छ हामीसँग समय सकिएको छ यहाँले जुन एउटा ठुलो अवसर सानो उमेरमा सस्तो स्कुलमा पढेर विश्वकै महँगो कलेजमा तपाईँले जुन छ करोडको नेपाली रुपियाँ छ करोडको पूर्ण छात्रवृत्ति यहाँले प्राप्त गर्नुभएको छ यो सुनौलो अवसरलाई यहाँले सफलतापूर्वक अगाडि बढाउनुहोस् हाम्रो धेरै धेरै शुभकामना छ र आगामी दिनमा यहाँका पाइलाहरू सफलतातर्फ उन्मुख हुन् धेरै धेरै शुभकामना हजुर धेरै धन्यवाद दर्शक पनि उहाँ हुनुहुन्थ्यो अस्मिता अधिकारी समता शिक्षा निकेतनमा जुन सम्भवतः विश्वकै सस्तो स्कुलमा पढेर अहिले सबैभन्दा महँगो विश्वकै महँगो कलेजमा उहाँले पढ्न जाँदै हुनुहुन्छ स्विजरल्यान्डको एग्लोन कलेजमा उहाँले पूर्ण छात्रवृत्तिको चार वर्षको यो अवधिसहितको पढाइ उहाँले प्राप्त गर्नुभएको छ यो अवसर दुर्लभ अवसर उहाँले प्राप्त गर्ने पहिलो नेपाली हुनुहुन्छ जुन कलेजबाट यो अवसर उहाँले प्राप्त गर्नुभएको छ उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एपी न्युज खबर नमस्कार